केन्द्रमा सत्ता समीकरण फेरिएपछि नयाँ सत्तारूढ दलले सातवटै प्रदेशमा पनि सत्ता समीकरण फेरबदलको तयारी गरिरहेका छन्। पुरानो सत्ता समीकरणबाट बाहिरिएको नेपाली कंग्रेसका मुख्यमन्त्रीहरूको पद यति बेला धरापमा परेको छ। उहाँहरू आफ्नो मुख्यमन्त्री पद जोगाउन वर्तमान सत्ता गठबन्धन बाहेकका सांसदलाई तान्ने प्रयत्नमा हुनुहुन्छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा कंग्रेसका मुख्यमन्त्री छन्। वर्तमान सत्ता गठबन्धनसँग पनि कोशी, गण्डकी र कर्णाली बाहेक अन्य प्रदेशमा सरकार बनाउन पुग्ने बहुमत छैन। नयाँ गठबन्धनका दल नेकपा एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टीले अन्य दलसँग नमिली चारवटा प्रदेशमा सरकार बनाउन सक्दैनन्। संघीय सत्ता गठबन्धनमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेशमा कुनै पनि सांसद छैनन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह नयाँ सत्ता गठबन्धन बनाएर आफ्नो मुख्यमन्त्री पद जोगाउने तयारीमा निरन्तर लाग्नु भएको छ। कुल 52 जना प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिम प्रदेश सरकार बनाउन 27 जना सांसदको समर्थन आवश्यक पर्दछ। प्रदेशमा नागरिक उन्मुक्ति पार्टी यति बेला निर्णायक मत बोकेर बसेको छ। नयाँ बनेको गठबन्धनलाई नागरिक उन्मुक्ति पार्टीले समर्थन नगरेको अवस्थामा सुदूरपश्चिममा सरकार बनाउन बहुमत पुग्दैन कि नयाँ गठबन्धनले राप्रपा र एक एक स्वतन्त्र सांसदको समर्थन लिनुपर्दछ। अहिले गठबन्धनका दल माओवादी केन्द्रसँग 11, एमालेसँग 10, एकीकृत समाजवादी पार्टीसँग 4 जना सांसद छन्। प्रदेश सभामा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको 18 सांसदहरू छन् र अहिले काङ्ग्रेसकै मुख्यमन्त्री हुनुहुन्छ। कङ्ग्रेसले काङ्ग्रेसका 18, नागरिक मुक्तिका 7, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 र स्वतन्त्र 1-1 सांसदलाई लिएर आफ्नो पक्षमा बहुमत पुर्याउने प्रयत्न गरिरहेको छ। यदि यो समीकरण बनाउन सक्नुभयो भने कमल बहादुर शाहीको मुख्यमन्त्री पद जोगिनेछ र सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस नेतृत्वकै सरकार बन्नेछ। नयाँ सत्ता गठबन्धनमा जाँदा सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्री पाउनु पर्ने भन्दै रेशम चौधरीले माग गरिरहनु भएको छ। मुख्यमन्त्री नपाएको अवस्थामा नागरिक उन्मुक्ति पार्टीले नयाँ गठबन्धनलाई नसघाउन पनि सक्ने स्थिति छ। त्यस्तो अवस्थामा सुदूरपश्चिम प्रदेश सरकारको बल राप्रपाका 1 र स्वतन्त्र 1 सांसदको हातमा जानेछ, जसले उहाँहरूलाई आफ्नो हातमा लिन सक्यो त्यसैको नेतृत्वमा सरकार बन्नेछ।